साथीहरु नमस्कार। मैले आज हजुरहरुसामु एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियोमा मैले हजुरहरुलाई साइन्टिफिक क्याल्कुलेटरमा आन्सर अथवा डाटा कसरी सेभ गर्न सकिन्छ भन्ने बारे भिडियो बनाएको छु। साथै यो भिडियोले हजुरहरुलाई एग्जामको लागि पनि ठूलो हेल्प गर्नेछ। यदि कोही साथीहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। ल त साथीहरु भिडियो सुरु गरौँ। साथीहरु मसँग चाहिँ साइन्टिफिक क्याल्कुलेटर रहेको छ। म हजुरहरुलाई यो क्याल्कुलेटरमा डाटाहरु भरेर देखाउने छु। सुरुमा साथीहरु क्याल्कुलेटर अन गर्नु होला। अन गरिसकेपछि मोडमा जानु होला। मोडमा गइसकेपछि थ्री नम्बरमा जानु होला। थ्री नम्बरमा गइसकेपछि टू नम्बरमा जानु होला। यहाँ चाहिँ हाम्रो यस्तो इन्टरफेस देखाएको छ। यतापट्टिको भागमा चाहिँ नम्बरहरू देखाएको छ, वान टू थ्री। यतापट्टिको भागमा चाहिँ एक्स देखाएको छ। हामी एक्समा डाटाहरू भर्न सक्छौँ एक्सको ठाउँमा, अनि वाईमा पनि डाटाहरू भर्न सक्छौँ वाईमा। अब चाहिँ म हजुरहरूलाई कुनै डाटाहरू भरेर देखाउँछु। यतापट्टि एक्सको ठाउँमा चाहिँ मैले फाइभ नम्बर राखे, अनि फाइभ थिचेपछि साथीहरू इक्वल टू चाहिँ नछुटाउनु होला, इक्वल टू थिच्नुपर्छ। अनि एक्सको टूमा मैले टेन नम्बर थिचेँ, टेन नम्बर, अनि इक्वल टू गरेँ। अनि एक्सको थ्रीमा मैले फिफ्टिन नम्बर थिचेँ, अनि इक्वल टू गरेँ। यसरी हाम्रो फोर नम्बरमा पनि भर्न सक्छौँ। मैले चाहिँ फोर नम्बरमा अथवा फाइभ सिक्स हुँदै धेरै नम्बरमा भर्न सक्छौँ, अरू धेरै नम्बरसम्म पनि। मैले चाहिँ अहिले थ्री नम्बरसम्म मात्रै भरेको छु। अनि त्यसपछि मैले वाईको वाईमा डाटाहरू भर्छु। वाईको वान नम्बरमा मैले ट्वेन्टी नम्बर भर्छु, अनि इक्वल टू गरेँ। अनि वाईको टूमा थर्टी राख्छु, अनि वाईको थ्रीमा मैले चाहिँ फोर्टी राख्छु। राखिसकेपछि साथीहरू अब चाहिँ यो डाटा मैले भइसकेको छु। अब यो डाटालाई चाहिँ हामी सेभ गर्छौँ। अब सेभ गर्नुको लागि चाहिँ हामी डाइरेक्टली एसी थिचे पनि डाइरेक्टली सेभ भइहाल्छ। एसी थिचे मैले एसी। अब यो डाटा सेभ गरेको डाटालाई चाहिँ ल्याउनको लागि चाहिँ सिफ्ट थिच्नु होला। सिफ्ट सिफ्ट थिचेपछि वान अनि टू थिच्नु होला। हाम्रो चाहिँ डाटाहरू देखाइहाल्छ, अगाडिको सेभ गरेको डाटा। ए हेर्नु साथीहरू, हेर्न सक्नुहुन्छ अगाडिको डाटाहरू, अनि वाईका डाटाहरू अगाडिकै छ। यसरी हामी चाहिँ डाटाहरू भर्न अनि सेभ गर्न सक्छौँ साथीहरू। यसलाई हामी डाइरेक्टली अफ गरे पनि डाटाहरू यही नै रहन्छ। तपाईँहरूले म यो क्यालकुलेटर अफ गरेर पनि देखाउँछु। अफ गरेर अनि अन गरेँ मैले। अगाडिको डाटा चाहिँ अब ल्याउनको लागि त्यही अगाडिकै प्रोसेस सिफ्ट गर्ने, अनि वान टू क्लिक गरेपछि अगाडिकै डाटाहरू आएको छ। यसरी साथीहरू हामीहरू क्याल्कुलेटरमा आवश्यक डाटाहरू लामो समयसम्म राख्न सक्छौँ।